रेडियो नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ स्थानीय सरकार कार्यक्रम। आज हामी स्थानीय सरकारको कुराहरूमा कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ तेज विक्रम शाहजी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको पार्टी भर्खरै एकीकरण भएको छ र देशमा के गर्न खोजिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहे स्वागत छ तपाईँलाई। धन्यवाद। अनि के भइरहेछ तपाईँको पार्टी एकीकरण, यो किन भयो एकीकरण? दुईपटक भयो, एकचोटि भइसकेर फेरि अलग भएको, फेरि एकीकरण भयो, के हो यो? हो, दुर्भाग्यवश पार्टी फुट्यो र त्यसले त्यसको रिजल्ट पनि हामीले बेहोरेकै छौँ र अब यस्तो नहोस् र हामी एउटा परिवार हौँ। हिजो दुई ठाउँमा थियौँ तर आज एक ठाउँमा भएको छौँ र आउने दिनहरूमा कहिले पनि नफुट्ने किसिमले हामीले एकता गरेको छौँ र यो एकताले नेपालको राष्ट्रवादी आन्दोलनमा र नेपालको स्वाभिमानमा राष्ट्रिय अखण्डतामा यसले महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने मलाई लाग्छ। अनि यो पार्टीमा, तपाईँको पार्टीमा चाहिँ नेपालमा एउटा रोगै चलेछ, सबै जतिवटा पार्टी मर्च भएको छन् यो मर्चका क्रममा, पार्टी मर्च हुने जुन लहर चल्यो एउटा, त्यो मर्चको क्रममा सबै मण्डल मण्डल भन्यो कि अध्यक्ष मण्डलहरू, त्यो तपाईँको माओवादी एमाले एक हुँदाखेरि पनि त्यहाँ पनि दुईवटा अध्यक्ष देखियो, राष्ट्रिय जनता पार्टी बन्यो, मधेसवादी दलहरू एक ठाउँमा भयो, छवटा अध्यक्ष मण्डल बन्यो, अनि तपाईँहरूको पार्टी एकीकरण हुँदा त्यहाँ पनि दुई अध्यक्ष बन्यो, के हो यो? सब एकअर्कालाई हेरेर बनाएको हो कि त्यो सिम्टम्स हेर्दै हेर्दै गएको हो, त्यसै अभ्यास गर्न खोजिएको हो कि? यस्तो हाम्रो दुईवटा पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बिचको जुन किसिमको वैचारिक कुराहरू छ त्यसमा केही फरक छैन, एउटै विचार हो। हामी केही समस्याहरूले गर्दाखेरि पार्टी फुट्न गएको, त्यो आइडियोलोजिकल कुनै प्रब्लम छैन, एउटै हो। त्यसकारण हामी जुट्नुपर्ने र हामीले क्षति पनि बेहोऱ्यौँ र जुट्नुपर्छ भन्ने कार्यकर्ताको व्यापक दबाब थियो, जो त्यो किसिमले हामीले जुट्यौँ र जुट्दाखेरि तिनवटा अध्यक्ष राख्ने भन्ने हाम्रो प्रावधान भएको छ। तपाईँले भनेको जस्तै अन्य दलहरू पनि त्यो छ होइन, तर हामी अहिले अधिवेशनको रोग आफ्नो पार्टीमा किन सार्यो? यस्तो छ, हामी छ महिनाभित्रमा हामी अधिवेशनमा जाँदैछौँ र अधिवेशनमा जानुभन्दा अगाडि सबैलाई, उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पनि एउटा पार्टी हो, उहाँहरू पनि लाखभन्दा थुप्रै कार्यकर्ताहरू छन्। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष श्री कमल थापाजीले लिड गर्नुभएको हाम्रो पार्टी, हाम्रो पनि लाखौँ लाख कार्यकर्ताहरू छन्। त्यसकारण सबैलाई आफ्नो पार्टीको झन्डा बनाले आफ्नो चिन्ह राम्रो लाग्छ, त्यसकारण त्यो सबै कुराहरू मिलाउनको लागि र सबैलाई आफ्नो अध्यक्ष को सम्मान को पनि ख्याल हुन्छ कार्यकर्तालाई पनि, र त्यो सबैको अस्तित्व स्वीकार गरेर एउटा पार्टी एकीकरण गरेर र अधिवेशनमा गएर त्यसपछि एउटा अध्यक्ष हुनुहुन्छ, अनि यो समस्या हामी समाधान गर्छौँ। अनि तपाईँहरूको पार्टी पछिल्लो चरणमा त कमजोर भएकै हो त? निश्चित रूपमा। किन, के कारणले कमजोर भयो? हामीले कल्पनै गर्न नसकेको, जुन हामीले 3% भोट पनि ल्याउन सकेनौँ, त्यसमा हामी ज्यादै कमजोर भएकै हो। यसमा केही चुनावमा हामीले कमजोरी गरेकै हो। हामीले सबै निर्वाचन क्षेत्रहरूमा हामीले क्यान्डिडेट उठाउनु पर्नेमा त्यहाँ हामीले उठाएनौँ। हामीले अरू दलहरूसँग सहकार्य गरेर, उहाँहरूसँग अन्डरस्ट्यान्डिङ गरेर निश्चित ठाउँहरूमा, के सीमित ठाउँहरूमा हाम्रो पार्टीले क्यान्डिडेट उठायो र अन्य पार्टीसँग जुन हामीले सहकार्य गऱ्यौँ उहाँले पनि हामीलाई त्यति राम्रो सहयोग गर्नु भएन, त्यसकारण हामीले उताबाट पनि धोका भयो र सीमित क्यान्डिडेट उठाएको थियौँ, त्यसकारण पनि अन्य देशभरिबाट अन्य ठाउँबाट आउनुपर्ने भोटहरू आउन सकेन, त्यसले गर्दाखेरि हामी एकदम नसोचेको रिजल्ट हामीले फेस गर्नु पर्यो। तपाईँको केन्द्रीय अध्यक्ष नै समानुपातिकको लाइनमा जान्छन्, चुनाव लड्दैनन् भन्ने किसिमको चर्चा हुन्छ? होइन, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापा यो पटक चुनाव लड्नु भएको हेटौँडाबाट, यो पटक लड्नु, पहिला त्यस्तो पहिले त्यो परिस्थिति थियो, उहाँलाई त्यो किसिमको घेराबन्दी थियो
र कुनै पनि हालतमा उहाँलाई अगाडि आउन नदिने किसिमको अन्य पार्टीको घेराबन्दी थियो। त्यो घेराबन्दी तोडेर राष्ट्रपति आन्दोलनको अगुवाई गर्नुको लागि संसदमा जानुपर्छ र त्यहाँ आवाज बुलन्द गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो, माग थियो। त्यही किसिमले हामीले समानुपातिकमा राखेर उहाँलाई पठाएको र त्यो आफ्नो भूमिका त्यहाँ इफेक्टिभ रूपमा देखाउनु भएको यहाँहरूलाई पनि जानकारी होला। अनि तपाईँले यो एकीकरण चाहनाले भएको कि बाध्यताले भएको के हो? जस्तो राज्यमा अब सरकारले नेपालमा थ्रेसहोल्डहरू 5% 3% लागू गर्दैछ, त्यो त्यसको कारणले दलहरू एकीकरण भएको एउटा लहर चलेको कि आवश्यकता नै थियो यस्तो छ त्यही भएर एकीकरण भएको यस्तो छ? हाम्रो एकै किसिमको विचारधारा छ, विचारधारामा केही किसिमको फरक छैन। त्यो पनि एउटा एकीकरणको मुख्य त्यसले पनि हामीलाई एकीकरण गर्न अगाडि बढाएको हो। र अर्को, हामी फुट्दाखेरि हामी ज्यादै कमजोर भयौँ र कमजोर हुँदाखेरि हाम्रो राष्ट्रवादी जुन आन्दोलन छ त्यसमा बाधा पुगेको छ। त्यस कारण पनि हामी मिल्नुपर्छ भन्ने त्यसले पनि हामीलाई सबक सिकाएको हो। र लाखौँ लाख कार्यकर्ताहरू र हाम्रा शुभचिन्तक जनताहरू सबैले हामीलाई तपाईँहरू मिल्नुहोस्, मिलेर तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रो हुन्छ भनेर लगातार सुझाव दिँदै आएको अवस्था हो। र अर्को कुरा, देशलाई जुन यो लोकतन्त्र आइसकेपछि नेपाली जनताले जुन सोचेको थिए देशमा समृद्धि होला, नेपाली जनताको आर्थिक अवस्था अगाडि आउला, हामीले सोचेको सपनाहरू पुरा होला भन्ने जनताको चाहना र युवाहरू जुन आन्दोलनको अगुवाईमा अगाडि थिए र उहाँहरूले देशको सुनौलो भविष्य जुन देख्नुभएको थियो त्यो भने जस्तो भएको छैन। सबैतिर निराशाजनक अवस्था छ, भ्रष्टाचार बढिरहेको छ भन्नाले एउटा सिन्डिकेटको रूपमा अगाडि बढिरहेको छ र थुप्रै किसिमको समस्याहरू हाम्रो अगाडि जगजाहेर छ। त्यस कारण पनि यो सबै समस्याहरूलाई चिर्नको लागि र एउटा देशलाई समृद्ध देश बनाउनुको लागि र स्वाभिमानी देश बनाउनुको लागि र अखण्ड नेपालको लागि र विदेशी प्रभाव नभएको नेपालीले नै देश चलाउने किसिमको एउटा संरचना बनाउनुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आउनुपर्छ भन्ने हामीलाई लाग्छ। र हामीलाई थ्रेस होल्ड पार गर्नु सक्दैन भन्ने डरले हामी पार्टी एकता गरेको होइन, हामी आज एक भएको छौँ। हामी यो देशको एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति रूपमा हामी इस्टाब्लिस हुँदैछौँ र कसैले पनि रोक्न सक्दैन। हामी तेस्रो शक्ति त हुन्छौँ तर भोलि हामीले गर्न सक्यौँ भनेपछि अझै हामीले नसोचेको रिजल्ट राम्रो आउनसक्छ। अनि तपाईँहरूको पार्टीले एउटा हिन्दुत्वको मुद्दा उठाएको थियो, हजुर, त्यो मुद्दा छोडियो कि छ अहिले? हिन्दुत्वको मुद्दा त छोड्ने भन्ने, राष्ट्रिय प्रजातन्त्र छोड्ने भन्ने त सवालै छैन। हामी सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन सापेक्ष हिन्दू राष्ट्रको एडभोकेसी गर्छौँ र हामी बनाले राजासहितको लोकतन्त्रको एडभोकेसी गर्छौँ। हामी स्थानीय सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीको एडभोकेसी गर्छौँ र हामी सम्बोधनवादको एडभोकेसी गर्छौँ। सम्बोधनवाद भनेको जस्तै यो देशमा विचारधारा जन्माउनेहरू केही सीमित व्यक्तिहरू छन्, जस्तै राजा महेन्द्रले निर्दलीय पञ्चायत व्यवस्था इन्ट्रोड्युस गर्नुभयो नेपालमा, त्यसपछि बिपीले समाजवादको विचारधारा नेपाली काङ्ग्रेसबाट ल्याउनु भयो र मदन भण्डारीले बहुदलीय जनवाद कुरा ल्याउनु भएर अगाडि अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ। त्यस्तै हाम्रो पार्टीको नेता कमल थापाज्यूले सम्बर्धनवादको नयाँ विचारधारा ल्याउनु भएको छ। सम्बर्धनवाद भनेको के हो भन्दाखेरि कुनै पनि देशलाई समृद्धिमा पुर्याउनु छ भने अगाडिका संरचनाहरू ध्वस्त गर्ने र पछाडि निर्माण नगर्ने जुन यो रोग छ यो होइन, निरन्तरतासहितको परिवर्तन भएका राम्रा कुराहरूलाई हामीले बचाउनुपर्छ, निरन्तरतासहितको परिवर्तन। त्यसपछि राज्यको जीवनमा आध्यात्मिक र भौतिक तत्त्वलाई सँगसँगै लिएर समानात्मक किसिमले लिनुपर्छ भने त्यो, र विविधतामा एकता त्यो, र अर्को असङ्गम पराष्ट्रनीति, यो सम्बोधनवादको मुख्य तत्त्वहरू हुन्। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी अब यही सम्बोधनवादको आन्दोलनबाट अगाडि बढ्छ। अनि तपाईँहरूको पार्टीले बेला बेला राजतन्त्रको राजाको पनि कुरा उठाउँछ? बेला बेला होइन, हामी राजतन्त्र, यो राजतन्त्र त हाम्रो अभिन्न अङ्ग हो, हिन्दू राष्ट्र लो राजासहितको लोकतन्त्र। राजासहितको कसरी लोकतन्त्र भन्छ? हुन्छ किन, बेलायतमा छैन लोकतन्त्र? छैन, बेलायत के हो, लोकतन्त्रको फादर हो। नेपालमा त्यो सम्भव छ र किन छैन? कसरी नेपाली जनता जहाँ जहाँ राजा जान्छन् त्यहाँ त्यहाँ
नेपाली जनता जहाँ पनि भिड त तपाईले देखिराख्नु भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले थुप्रै कुराहरू सोध्दै गर्दाखेरि यो देशलाई एउटा राम्रो एकदम सुदृढ र एकदम मजबुत देश बनाउने हो भने यो जुन राजा पनि एउटा शक्ति हो त्यो शक्तिलाई किनारा गरेर यो देशमा स्थिरता हुँदैन स्टेबिलिटी हुँदैन त्यस कारण एउटा शक्तिलाई हामी पनि रेस्पेक्ट गर्नुपर्छ इग्नोर गर्ने होइन त्यस कारण सबैलाई मिलाएर यो देशको स्थिरता ल्याउनु पर्छ धेरैले भन्छ तपाईँहरूलाई आरोप पनि लाने गरेको छ यो पार्टी चाहिँ राजाबाट सञ्चालित भन्छ के हो वास्तविकता हो यो हामी हाम्रो मान्यता सनातन सापेक्ष हिन्दू राष्ट्र राजा संयुक्त लोकतन्त्र हाम्रो मान्यता हो तर यो राजाबाट सञ्चालित होइन हामीले राज संस्था कुनै एउटा राज संस्था हामीलाई आवश्यक हो र त्यो राज संस्था को हुन्छ त्यहाँ राजा भन्दाखेरि जुन योभन्दा अगाडि जुन राजाहरू थिए उनीहरूका सन्तान दशसन्तानबाट कुनै हुन्छ र हामी राज संस्था नै हामी चाहन्छौँ त्यो लोकतान्त्रिक राज संस्था तालमेल हुन्छ होला त यो एकीकरण हुने बेला पनि तालमेल भएन होला त्यस्तो कुनै यसमा आन्तरिक या बाह्य कुनै पनि प्रभाव हस्तक्षेप या कसैले डिजाइन गरेर यो बनाएको होइन हामीले यो शुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीका लाखौँ लाख कार्यकर्ताको माग हो र हाम्रा शुभचिन्तकहरू हाम्रा मतदाताहरू हामीलाई भलो चिताउने देश र विदेशका हाम्रा मित्रहरूले पनि हामीलाई सुझाव दिनुभएको जनताले तपाईँहरूलाई एकचोटि मत दिएकै हो त कि हिन्दू को लागि तपाईँहरू सदनमा जानुहोस् भनेर दिएकै हो त त्यति बेला तपाईँहरू चुक्नु भयो कि जस्तो लाग्छ यस्तो छ त्यो बेला हामी सदनमा गएर हाम्रो जिम्मेवारी जुन हामीले आवाज उठाउनु पर्ने हो त्यो बेला हामीले उठाएको छौँ हामीले आवाज उठाउँदाखेरि आज पार्टीलाई जुन बन्देज लगाउन नपाउने कुनै पनि पार्टी विचारधारालाई बन्देज लगाउन नपाउने किसिमको संविधान बनेको छ हामीले यो संविधानका धेरै कुराहरू मान्छौँ तर केही कुरामा हाम्रो रिजर्भेसन छ हामी मान्दैनौँ तर त्यो हामीलाई जुन किसिमको जुन कुराहरूमा हाम्रो आपत्ति छ यो संविधान अहिले संशोधन गर्नुपर्छ तपाईँहरूको पनि मान्यता हो र मान्यता हो अनि किन तपाईँहरू त्यो बेला बेला त्यो कुराहरू उठिन्न कि त यो संविधान संशोधन गर्नुपर्छ यस्तो यस्तो कुरा आउनुपर्छ हामीले हाम्रो किसिमको एउटा जुन किसिमको मुभमेन्ट अगाडि ल्याउँदैछौँ जब हामी मजबुत हुन्छौँ जब हामीलाई नेपाली जनताले भोट दिन्छन् र हाम्रो पर्याप्त मात्रामा हामीले हाम्रो आन्दोलन भद्र आन्दोलन हुन्छ हाम्रो आन्दोलन यही संविधानभित्रको मूल्य र मान्यता मर्मभित्र रहेर हामीले आन्दोलन गर्ने हो र त्यही अन्तर्गत हामीले सकेसम्म नेपाली जनतालाई उहाँहरूको अभिमत लिएर अभिमतबाट संसदमा गएर त्यहाँ हामीले आफ्नो किसिमले त्यहाँ संशोधन गर्ने हो जनमतको आन्दोलन हुन्छ तपाईँहरूको भोटको आन्दोलन हुन्छ होइन जनताको अभिमतबाट हामी जान्छौँ र त्यहाँ हाम्रो कुराहरू राख्छौँ र कहाँ कहाँ हामीलाई आपत्ति छ त्यो संशोधन गर्न लगाउँछौँ अबको बाटो के त राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको बाटो भने हाम्रो जुन राष्ट्रवादी एउटा अभियान छ आन्दोलन छ नेपाललाई समृद्ध नेपाल बनाउनुको लागि नेपाललाई अखण्ड यो अविभाजित नेपाल बनाउनुको लागि नेपाललाई विदेशी हस्तक्षेपबाट मुक्त गर्नुको लागि नेपालले यो शासन गर्ने टाइपको स्वाभिमानी एउटा देश बनाउनुको लागि हाम्रो आन्दोलन हो त्यसलाई अझै हामीले परिष्कृत गर्दै अगाडि लिने हो सबै पार्टीले भन्छ त कङ्ग्रेसले पनि भन्छ त म हिन्दूवाद हिन्दूको मुद्दा उठाइरहेको छु शशाङ्क कोइराला बेला बेला भनिरहन्छ यस्तो राष्ट्र हुनुपर्छ भन्छन् होइन उहाँले हिजो उहाँले के गर्नुभएको थियो नेपाली कङ्ग्रेस आज इतिहासकै सबभन्दा दयनीय अवस्थामा छ नेपाली कङ्ग्रेसको आन्दोलन कहाँ छ नेपाली कङ्ग्रेसको अडान कहाँ छ नेपाली कङ्ग्रेस त कम्युनिस्टहरूको एजेन्डामा हिँडिरहेको छ नेपाली कङ्ग्रेसले आफ्नो पहिचानहरू समाप्त पारिसक्यो त्यस कारण उहाँले कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ परिस्थिति जान्ने कुराहरू गरिराख्नु भएको छ तर उहाँको खास स्ट्यान्ड के हो त्यो उहाँहरू त्यहाँ हुनुहुन्न उहाँहरू एकदम ढुलमुले हुनुहुन्छ त्यस कारण हामी त स्थिर छौँ हामी बनाले लोकतान्त्रिक राजा चाहन्छौँ संविधान अन्तर्गत संवैधानिक राष्ट्र चाहन्छौँ कतिको सम्भावना तपाईँले देखिन्छ यो कुरामा त राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन वैचारिक आधार स्तम्भ तयार गरेको छ त्यो यो देशकै मौलिक यो माटोमा सुहाउँदो किसिमको विचारहरू हो
त्यो विचार एक दिन अगाडि बढ्छ, त्यो विचारको एक दिन विजय हुन्छ र हामीलाई विश्वास छ हाम्रै जीवनमा त्यो हामीले प्राप्त गर्छौँ र हामीले सोचे जस्तै परिवर्तन ल्याउँछौँ। त्यो चाहिँ बाटो त्यही बाटोमा हिँडेर त्यही बाटोमा हिँडेर आएको छ राष्ट्रिय प्रजन पार्टी। अनि यो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले? यो सरकार जुन दुई तिहाईको अपार मतसहित जुन राज्य सत्ता सञ्चालन गरिरहेको छ, हामी पनि चाहन्नौँ देशमा अस्थिरता होस् र देश बिग्रियोस् भन्ने हामी चाहन्नौँ। हामी चाहे उहाँले जिते पनि, उहाँले दुई तिहाईको मत ल्याएर जित्नु भएको छ, उहाँले राम्रोसँग सत्ता सञ्चालन गरेर देश विकास गरेको हामी हेर्न चाहन्थ्यौँ। हामीले आशा गरेको थियौँ अब केही गर्नुहुन्छ होला भन्ने हामीले आशा गरेको, तर त्यस्तो भइरहेको छैन। अहिले तपाईँ हेर्नुहोस् कस्ता कस्ता काण्डहरू, भ्रष्टाचार काण्डहरू भइरहेको छ, दण्डहीनता छ, थुप्रै किसिमको समस्याहरू अहिले छ। तपाईँ वाइट बडी हेर्नुहोस् भन्नाले अहिले भर्खरै भर्खरका थुप्रै अब के भन्ने थुप्रै किसिमको त्यस्तो किसिमको भ्रष्टाचारहरू भइरहेको छ। अनि भन्नाले एउटा राज्यको सम्पत्तिहरू, यो त आरोप लाग्ने कुरा हो, त्यो प्रमाणित भएको छैन त कतै पनि, आरोप मात्र लागिरहेछ। एउटा पछिल्लो कुरामा आरोप, त्यो भन्नाले आरोपको कुरा गर्नुहुन्छ नि, त्योभन्दा अगाडिका थुप्रै कुराहरू, सुनको सुन काण्डहरू छ होइन, वाइट बडी छ, भन्नाले एनसिलको कुराहरू छ, थुप्रै थुप्रै कुराहरू छ नि, कहाँ त्यो सोल्झेको छ, जे गरे पनि हुने। अनि एउटा हल्ला अझै छ, तपाईँको पार्टी चाहिँ एकीकरण त भयो, हजुर, धेरै लामो यात्रा हुँदैन भन्ने भन्ने चाहिँ किसिमको चाहिँ चर्चा चलिरहेछ, कतै कतै मिडियामा पनि लेखिरहेछन् साथीहरूले, के हो त? म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखिको सदस्य हो र मलाई अहिले, म पनि अस्ति एकीकरणको बेलामा काठमाडौँ गएको थिएँ र उहाँहरू सबै नेताजीहरूलाई भेटघाट मैले गराएको थिएँ र उहाँहरू सबैको भावना र भनाइ सुन्दाखेरि मलाई के लाग्छ भने आउने दिनहरूमा अब जतिबाट हामीले गल्ती गऱ्यौँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्दैन, एक भएर नेताहरू अगाडि बढ्नुहुन्छ र हाम्रो आन्दोलनलाई अब मजबुत बनाएर अगाडि लिनुहुन्छ। अनि तपाईँको पार्टीको महामन्त्री पनि हुनुहुन्थ्यो नेपाल वंशका मेयर, हजुर मेयर डक्टर, उहाँले कुन पथमा अहिले आउनुभयो? होइन, उहाँ त्याग गर्नुभएको छ, पदै त्याग गर्नु भन्ने भन्ने किसिमको भइरहेछ। होइन, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अहिले अब नेपाल उपमहानगरपालिकाको अब मेयर भइसक्यो हुँदाखेरि धेरै समय यहाँ दिइराख्नु भएको छ, तर पार्टी एक होस् भन्नको लागि उहाँले पनि ठुलो योगदान गर्नुभएको छ। भन्नाले एक किसिमले एक हुनुपर्छ, एक नभएपछि हाम्रो अवस्था नराम्रो हुन्छ भनेर लगातार कस्तो खाले योगदान हो, मैले उहाँको स्ट्याटस पढेको छैन, तर उहाँको चिन्ता चासो सधैँ पार्टी एक होस् भन्ने नै थियो। अनि हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ देशका जनतालाई र तपाईँको नेता कार्यकर्तालाई? यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमको विचारधारा अवलम्बन गरेको छ त्यो नेपाली माटो सुहाउँदो छ र नेपालको राष्ट्रवादी आन्दोलन भनेको नेपालको नेपाली जनताको स्वाभिमान रक्षा गर्दै र नेपालको प्रगति गर्ने हो। त्यसकारण हाम्रो पार्टीले अरू जुन दलहरू गएर सत्तामा जुन किसिमको विकृति विसङ्गतिहरू ल्याइरहेको छन् हामी त्यस्तो गर्ने छैनौँ। हाम्रो नेताहरू थुप्रै पटक मन्त्री हुनुभएको छ तर हाम्रो नेताहरूलाई कुनै किसिमको त्यस्तो किसिमको समस्याहरू, त्यस्तो गन्ध आएको कतै पनि छैन। त्यसकारण भोलिका दिनहरूमा अझै पनि हामीले हाम्रो देशको गौरव बढाउनुको लागि, हाम्रो देशको समृद्धिको लागि नेताहरूले के कति त्याग तपस्या गर्नुपर्ने त्यो गर्दै यो देशको गरिमा बढाउनको लागि हामीले अगाडि बढ्नेछौँ र जनताहरूलाई पनि भोलिका दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी निश्चित रूपमा एउटा ठुलो शक्तिको रूपमा अगाडि आउँदैछ र लाखौँ लाख कार्यकर्ताहरू यो पार्टीमा अब समावेश हुँदैछन्। सबैले सानो मन नगरेर हामी एक दिन अगाडि शक्तिको रूपमा स्थापित हुँदैछौँ। सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा आउन हुन म आह्वान गर्छु। तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो प्रमुख समयलाई दिएर हाम्रो टेलिभिजनमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरणपछि पहिलो हाम्रो भेटघाट हो, एकीकरण भएपछि त्यसको बारेमा जानकारी दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई जी नेपाल टेलिभिजन मार्फत आफ्नो पार्टीका कुराहरू राख्ने, एकीकरणको बारेमा कुराहरू राख्ने अवसर दिनुभयो, त्यो अवसरको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एजी टेलिभिजन, हामी स्थानीय सरकार कार्यक्रममा थियौँ, म प्रस्तुता आशिष गुप्ताका साथमा। उहाँ आज हामीसँग हुनुहुन्थ्यो अतिथि तेज विक्रम शाह, राष्ट्रिय प्रजातन्त्र पार्टीका उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरण हुनुको कारण के थियो
र अबको बाटो के हुनेछ र हिन्दुत्वको विषयमा पार्टीले के गर्दैछ भनेर मुद्दाहरू छोडेछ कि पक्रेछ कता छ कता जाँदैछ भनेर पार्टी त्यो विषयमा हामी कुराकानी गरेका छौँ. हामी तपाईँहरूसँग फेरि अर्को पात्रका साथ भेट्नेछौँ. हेर्दै गर्नुहोला जी नेपाली जी टेलिभिजन. हस् धन्यवाद. एसडी टेलिभिजन अब तपाईँ सँगसँगै.